मान्य सदस्य प्रदेश सभा को आज को बैठक को कारवाही प्रारंभ हुन्छ। मान्य सदस्य आज को कार्यसूची को क्रम संख्या एक देखि चार सम्म को कार्य पछि सारेको छु। एक देखि चार के छ मान्यजी? मान्य सभामुख महोदय, यो सभामुख मार्फत मुख्यमन्त्रीज्यूलाई म केही प्रश्न सोध्न चाहन्छु, त्यसको लागि म अनुमति चाहन्छु। प्रश्न नम्बर एक, प्रदेश सरकारले सशस्त्र अनुदान वितरण गर्दाखेरि धनुषा जिल्लाको विदेह नगरपालिकाका नगर प्रमुख नेकपा एमालेबाट जितेर जुन बन्नुभएछ त्यसलाई पूर्वाग्रहको हिसाबले त्यहाँ किन पठाउन सकेन, किन पठाएन, त्यसको जवाब मुख्यमन्त्रीज्यूलाई अविलम्ब चाहियो। प्रश्न नम्बर दोस्रो, बजेट भाषण 1 गतेको भइसकेपछि पर्यटन मन्त्रालयबाट 8 करोड रकमान्तर भएको देखिन्छ र त्यस्तै सामाजिक विकास मन्त्रालयबाट 20 करोड रुपियाँ रकमान्तर भएको देखिन्छ, जसमध्ये सर्लाही जिल्लामा 22 वटा योजनाहरू राखेर करिब 14 करोड रकम सर्लाही जिल्लामा राखेको छ, त्यस के कति कारणले राख्नु भएछ त्यसको जवाब पनि चाहियो। अर्को कुरो, जुन अहिले बजारमा रेड बुक जुन छापिरहेको छ, छपाइसकेको छ, त्यसमा बजारमा जनसरोकारवालालाई हल्लाबाट हामी सुनेका छौँ कि बिचौलियाहरूबाट 5-10% रकम उठाएर बिचौलियाहरूको योजनाहरू समावेश भएको सुनिन्छ, यो के कति कारण हो त्यसको जवाब मुख्यमन्त्रीजीबाट आउनु पर्यो, न त यो सदन हामी नेकपा एमाले चल्न दिँदैन भन्ने म उद्घोष गर्न चाहन्छु। बस्नुहोस् मान्य सदस्यज्यू। मान्य सदस्यहरू बस्नुहोस्। सभामुख महोदय, संसारमा कहीँ नभएका जुन हाम्रो बजेट सेसनको अन्त भइसकेपछि संसारको कहीँ पनि नियम छैन बजेट रकमान्तर गर्ने, तर आर्थिक अनुशासनको नीति पालन गर्ने सबभन्दा ठुलो अङ्ग भनेको मन्त्रीमण्डलको अर्थमन्त्री हुन्छ र अर्थमन्त्रीले ठुलो अन्याय गर्नुभएको छ, ठुलो भ्रष्टाचार गर्नुभएको छ, उहाँले नीतिगत भ्रष्टाचार गर्नुभएछ, त्यसको हामी घोर भर्सना गर्दछौँ। के कति कारणले उहाँले चाहिँ बजेट सेसन अन्त भइसकेपछि के कति कारणले चाहिँ रकमान्तर गर्नुभएको छ रकम, त्यसको जवाब हामीलाई अविलम्ब चाहियो, नत्र हामी कुनै पनि हालतमा सदन चल्न दिँदैनौँ। मान्य सदस्यहरू, 10 मिनटको लागि यो बैठक स्थगित हुन्छ। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।